वक्रतुंड महाकाय सूर्यकोटि निर्विघ्नं गुरुमीदि नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हृदय हुनुहुन्छ र यहाँ टिप्स अन्तर्गत आजभोलिको समयमा डिभोर्स किन भइराखेको छ बढी र त्यसको पछाडि के कारण रहेको छ र यसलाई कसरी समाधान गर्न सकिन्छ अथवा यो प्रक्रिया चाहिँ जुन तपाईँलाई मैले भन्नेछु त्यो प्रक्रिया कसरी गर्ने समाधान कसरी गर्ने त्यो पनि सम्पूर्ण कुराहरू मैले यो भिडियोमा भन्नेछु। अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम त के छ भन्दा आजभोलिको समय अलि आधुनिकीकरण बढी बढ्दैछ। अर्थात् स्कुल कलेजमा जाँदा बित्तिकै जहाँ पढाइ गर्नुपर्छ त्यहाँ चाहिँ प्रेमतिर ध्यान बढी दिने गर्दछन् र त्यहीबाट सुरु हुन्छ मेन कुराहरू। जहाँ चाहिँ पढाइतिर जहाँ चाहिँ पञ्चम भाव जहाँ चाहिँ हामीहरूले पञ्चम भाव अर्थात् विद्या र बुद्धिको स्थानलाई चाहिँ जहाँ मजबुत बनाउनु पर्छ त्यहाँ चाहिँ सप्तम भावको बारेमा चाहिँ पहिलादेखि नै सप्तम भाव अर्थात् प्रेम विवाह र अष्टम भाव सम्बन्धको भावलाई चाहिँ लिएर बढेका हुन्छौँ। जुन कुराहरू तपाईँले पाँचौँ नम्बरलाई ध्यान दिनुपर्ने हो त्यहाँ यदि तपाईँले सप्तम र अष्टम भावलाई ध्यान दिनुभयो भने त्यो त समस्या आउनु सिम्पल कुरा हो। त्यही भएर सकेसम्म त तपाईँले जुन पढाइको एउटा लक्ष्य लिएर अगाडि बढ्नुहुन्छ त्यो समयमा सकेसम्म अलि बुझ्ने बेलासम्म प्रेम नगर्नु भनेको छैन तर नबुझ्ने बेलासम्म चाहिँ तपाईँले यतातिर खासै ध्यान नदिएको राम्रो। सामान्य रूपमा पनि व्यक्तिलाई थोरै दिमाग आउन भनौँ अथवा व्यवहारिक रूपमा दिमाग है व्यवहारिक रूपमा जुन प्रेम सम्बन्धित कुरामा अलि सोच्ने जुन शक्ति हुन्छ पुरुषमा भनेको अथवा महिलामा भनेको अलि शारीरिक रूपमा परिपक्व र मानसिक रूपमा परिपक्व भनेको 20, 21, 22, 25 यो जुन एज हुन्छ त्यो एजको सोच र तपाईँको 17, 18 सोचमा धेरै फरक पर्छ। विचार गर्नुहोला आफूले पनि सोच्नुहोला जुन अहिले 20, 21 वर्ष अथवा 23, 24 वर्षमा हुनुहुन्छ उहाँहरूको 18 वर्षको मा सोच कस्तो थियो र पछिल्लो समयमा गएर के सोच आयो त्यो आफैले विचार गर्नुहोला। सामान्य रूपमा आफूलाई पनि थाहा हुन्छ म पनि भर्खरै भर्खरै त्यही पार गरेर आएको छु। 17, 18 वर्षको व्यक्तिहरूमा के सोच आउँछ भन्दा प्रेम सम्बन्धित कुरामा केवल आकर्षण भावना मात्रै रहेको हुन्छ त्यो बाहेक अरू केही पनि सोच आउँदैन। उसलाई देख्यो मन परो उसको भित्र खराब बानी के छ राम्रो बानी के छ त्यो ध्यान दिन्न। उसको शरीर राम्रो छ उसको हल्का बोलचाल ठिक छ सुन्दर छ ठिकै छ भन्नेतिर गइन्छ। तर 17 पछि कटेर 18, 19 कटेपछि के हुन्छ थोरै वृद्धि है अब त्यहाँ चाहिन्छ पैसा कमाइ पनि अलि राम्रो हुनुपर्छ भन्ने चाहिँ सोच जब 18 कटिन्छ 19, 20 चाहिँ सोच त्यो आउने गर्दछ। ओहो जीवन चलाउनको लागि चाहिँ पैसा पनि चाहिने रहेछ। तर पछिल्लो समयमा 25, 30 जब लाग्छ व्यक्ति 24, 25 पछि लाग्छ त्यसपछि के हुन्छ भन्दा रियल रूपमा है तपाईँको प्रेम गर्ने जुन समय छ त्योलाई मान्न सक्नुहुन्छ किनकि त्यो टाइममा बुद्धिबाट एकदमै परिपक्व भएको हुन्छ हल्का आफूले पनि कमाइ गर्न थालेको हुन्छ र उसलाई थाहा हुन्छ जीवनमा चाहिँ के चाहिने रहेछ भन्दा व्यवहारिक रूपमा साथ दिने व्यक्ति चाहिँ चाहिने रहेछ भन्ने चाहिँ हुन्छ। अर्थात् तपाईँलाई चाहिने भनेको पैसा तपाईँले कमाउन सक्नुहुन्छ शरीर सुन्दर छ ठिकै छ केही छैन नभए पनि ठिकै छ तर पछिल्लो समयमा गएर के हुन्छ भन्दा 25, 30 वर्षपछि जुन शरीरको सुन्दरता अलि 30, 35 पछिको कुरा सोच्नुहोस् सुन्दरता कम हुँदै जान्छ आकर्षण शक्ति कम हुँदै जान्छ त्यसपछि काम लाग्ने भनेको व्यवहार विश्वास एक अर्काले चाहिँ इज्जत गर्ने इत्यादि कुराहरू चाहिँ एकदमै चाहिन्छ र धेरैजसो आजभोलि चाहिँ यो कुराले पनि डिभोर्सतिर प्रभाव पारेको छ। सुरुवातमा मन पार्नुहुन्छ आकर्षण शरीर देख्नुहुन्छ
त्यसपछि मन पार्नुहुन्छ, पछि गएर पछिल्लो समयमा जब त्यो सुन्दरता हट्दै जान्छ त्यसपछि मन पर्न छोड्छ। अब यसमा ग्रहजन्य प्रभाव त परिरहेको छ, तर यो व्यक्तिगत रूपमा तपाईँको व्यावहारिक सामाजिक रूपमा चाहिँ यो कुराले प्रभाव पार्ने गर्दछ। यसमा पनि तपाईँले अलि ख्याल गर्नुहोला, प्रेम सम्बन्धित कुराको लागि जुन समयमा सोच्न पर्ने त्यो समयमा गएर सोच्दाखेरि राम्रो हुनेछ। दोस्रो कुण्डलीको कुरा गर्दाखेरि कुण्डली अनुसारले तपाईँको सप्तम भावलाई विवाहको ग्रह मानिन्छ। सप्तम भावलाई विवाहको ग्रह मानिन्छ। विवाहको ग्रह मान्दाखेरि तपाईँको यदि तपाईँको कुण्डली जन्म कुण्डली यो छ भने यो लग्न, यसलाई लग्न मानिन्छ। लग्नको ठ्याक्क तल जुन यो छ यसलाई चाहिँ सप्तम भाव मानिन्छ। सप्तम भाव यो भयो, सप्तम भावलाई मानिन्छ। सप्तम भावपछि अष्टम भावलाई सम्बन्धको मानिन्छ, र सेभेन्थ हाउस जुन तपाईँले भन्नुहुन्छ लग्नभन्दा तलको स्थान जुन छ त्यो स्थान सप्तम भाव मानिन्छ। र सप्तमको राइटतिर र लेफ्टतिर ध्यान दिनुहोस् है। सबभन्दा पहिला सप्तम भाव सेभेन्थ हाउसको सिक्स्थ हाउस र एट्थ हाउस। सिक्स्थ हाउसलाई के भनिन्छ, तपाईँको जुन लेफ्टतिरको छ कोठा त्यसलाई चाहिँ शत्रु भाव मानिन्छ, र राइटतिरको भावलाई चाहिँ अष्टम भाव अर्थात् मृत्युको भाव मानिन्छ। यदि सप्तम भावको ग्रह छैटौँमा र आठौँमा छ भने त्यस्तो स्थितिमा विवाह सम्बन्धित कुरामा जहिले पनि समस्या आउने गर्दछ, किनकि श्रीमतीकै ग्रह शत्रु स्थानमा, श्रीमानकै ग्रह शत्रु स्थानमा गएर बसेपछि त श्रीमान श्रीमती भनेको शत्रु समान हुन पर्यो भन्ने हुन्छ। सप्तम ग्रह चाहिँ अष्टममा गएपछि टाढा टाढा पार्छ, के रिलेसनमा टाढा टाढातिर पार्छ, अथवा तपाईँको लग्नको ग्रहको साथमा सप्तम भावको ग्रहको शत्रुता छ, आफ्नो र श्रीमतीको ग्रह अथवा आफ्नो र श्रीमानको ग्रह यदि शत्रुतामा छ भने त्यस्तो स्थितिमा पनि विवाह सम्बन्धित कुरामा समस्या आउने गर्दछ। सप्तम स्थानमा खराब ग्रह छ भने त्यस्तो स्थितिमा पनि डिभोर्सको कुराहरू हुन्छ। सप्तममा शनि ग्रह एकदमै खराब भएर बसेको छ, सप्तममा राहु छ, सप्तममा केतु छ, त्यस्तो स्थितिमा पनि तपाईँले पहिला उपाय गरेर त्यसपछि विवाह गर्नुपर्छ। सप्तममा शनि, सप्तममा राहु, सप्तममा केतु, सप्तम ठाउँको ग्रह चाहिँ शत्रु स्थानमा, छैटौँ भावमा, सिक्स्थ हाउसमा इत्यादि कुराहरू यदि तपाईँको छ भने अथवा बहुविवाहको योग छ भने त्यस्तो स्थितिमा पनि विवाह रोकिने गर्दछ अथवा तपाईँको चाहिँ खराब हुने गर्दछ, डिभोर्सको प्रक्रियासम्म जाने गर्दछ। अनुभवकै आधारमा भन्दैछु। र त्यसपछिको कुरा हुन्छ त्यो, यो भनेको तपाईँले सिम्पल रूपमा आफूले पनि हेर्न सक्नुहुन्छ, तर बाँकी कुरा अब जुनसँग जुन व्यक्तिसँग चाहिँ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ उहाँको व्यक्तित्व कस्तो छ, मनको ग्रह कस्तो छ, बुद्धिको ग्रह कस्तो छ, सोच कस्तो छ, कतिसम्म चाहिँ उहाँले एडजस्ट गर्न सक्नुहुन्छ त्यो पनि हुन्छ। कतिपय कुराहरूमा यो चिनाहरूबाट व्यक्तिको मन कस्तो छ, बुद्धि कस्तो छ सजिलैसँग थाहा पाउन सकिन्छ। बाहिरी रूप र भित्री रूप छुट्टाउन व्यक्तिलाई एकदमै गाह्रो हुन्छ, तर चिनाअनुसारले छुट्टाउन सकिन्छ। कतिपय व्यक्तिहरूलाई मैले भन्छु तपाईँ बाहिरबाट कडा देखिए पनि भित्रबाट एकदमै कमजोर छु भन्दाखेरि कतिजना त्यही रुन थाल्नुहुन्छ। यो ज्योतिषीको जीवन यदि तपाईँले जिउनुभयो भने कहिले पनि तपाईँले यो ज्योतिष विद्या खराब हो भन्न सक्नुहुन्न। कतिपय व्यक्तिहरू आउनुहुन्छ, हाँसो गर्नुहुन्छ, हाँस्नुहुन्छ, जानुहुन्छ, खुसी हुनुहुन्छ, कतिजना रोएर पनि अफिसबाट निस्कनुहुन्छ, यति धेरै चित्त बुझ्छ कि रोएर पनि अफिसबाट निस्कनुहुन्छ, कतिजना यहीँ आपसमा झगडा गर्नुहुन्छ यहीँ अफिसमा देखिन्छ, कतिपय व्यक्तिहरू चाहिँ एकदमै चित्त बुझेर हरेक प्रश्न सोध्नुहुन्छ, हरेक कार्य गर्दाखेरि सोध्नुहुन्छ। त्यही भएर व्यक्तिगत तपाईँले यदि मान्छेलाई चिन्नुभएको छ बाहिरबाट ठिकै छ, कतिपय कुरा भित्रबाट पनि चिन्न सक्नुहुन्छ यदि टाइम चाहिँ बढी भएको छ भने, तर यदि भर्खरै तपाईँले प्रेम गर्नुभएको छ भने मान्छेलाई चिन्न सक्नुहुन्न। एक दुई वर्षमा कुनै पनि व्यक्तिको सामान्य रूपमा तपाईँको भित्रबाट सोचहरू कस्तो छ त्यो आउन सक्दैन, किनकि एक दुई घन्टा
भेट्दैमा तपाईँले पूर्ण रूपमा कसैलाई पनि खराब स्थितिमा बोल्ने अथवा एक्कासी रिस उठ्ने अथवा आफ्नो मनमा के छ त्यो कुराहरू कहिले पनि कसैले भन्दैन। इम्प्रेस यदि कसैलाई पार्नु छ भने सबैभन्दा पहिला मुखमा मह लगाएर नै आउँछ। त्यही भएर एकदमै राम्रोसँग चिना मिलाउनुहोस्, केवल गणगुण मात्र ध्यान नदिनुहोस्। यो कुराहरू तपाईँले ख्याल गर्नु भने धेरै फरक पर्छ तपाईँको, किनकि इगो सम्बन्धित कुरामा सुरुवातमा चाहिँ एडजस्टतिर गइन्छ, पछि गएर विवाह सम्बन्धित पछि एडजस्टतिर गर्न सकिँदैन, एकअर्कासँग एडजस्ट गर्न सकिँदैन, डिभोर्सतिर जान्छ। आज भोलिको लागि त एकदमै गाह्रो छ, त्यही भएर चिना एकदम राम्रो तरिकाले उ गर्नु भने पक्ष राम्रोतिर हुन्छ, र जुन मैले कारण भनेको छु त्यसमा पनि ध्यान दिनु।